धार्मिक पहिचानमा के लेख्ने भन्ने सन्दर्भमा चाहिँ किराँत धर्म लेख्ने भन्ने कुरा चाहिँ हामीले आज सुन्यौँ, आजको कार्यक्रमको मेन उद्देश्य। तपाईँ थामी नेपाल थामी समाजको अध्यक्ष, यहाँको शुभनाम? म सुखवीर थामी। हजुर, अब तपाईँले के बुझ्नु भएको छ यो तपाईँहरू पनि किराँत धर्ममा लेखिनुपर्छ, यो पहिचानलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्नेमा अगाडि बढ्नुभयो? हजुर, अगाडि बढ्ने भन्ने विषय भन्नुभन्दा पनि अब यो हाम्रो चाहिँ संस्थागत निर्णय चाहिँ जब हाम्रो नेपाल थामी समाज 2056 सालमा स्थापना हुँदै गर्दाखेरिदेखि नै आएको हो, त्यो डकुमेन्ट देखिन्छ। तर हाम्रो चाहिँ अलिकति प्रचार प्रसारको चाहिँ कमी भएको हुनाले र समुदायका जहाँ जुन ठाउँमा हामीले बुझाउनु पर्ने हो त्यहाँ चाहिँ नबुझेको हुनाले मात्रै अहिले भर्खर आएको हो कि भन्ने लाग्छ, देखिन्छ। तर वास्तवमा हामीले नेपाल थामी समाजको त्यतिखेरको आधिकारिक डकुमेन्टहरू पुस्तकहरू हेऱ्यौँ भने हाम्रो चाहिँ समुदायको चाहिँ धर्म चाहिँ किराँती नै हो भन्ने प्रमाणित भइसकेको अवस्था छ। यसलाई अलिकति हामीले प्रचार प्रसार गर्नु पर्ने आवश्यकता छ र आजको यो हाम्रो संयुक्त यो अभियानले चाहिँ अलिकति यसलाई सहयोग गर्छ र हामी आदिवासी बिचमा पनि विशेष गरी किराँती समुदाय बिचमा चाहिँ एउटा एकताको सूत्रमा बाँध्ने बलियो आधार पनि हुन्छ भन्ने लाग्छ, होइन? त्यो भएको भएर हामी चाहिँ अहिले यसमा सहभागी भइरहेछौँ सर। भनेपछि मूलत तपाईँ अब अबदेखि थामी समाज संस्थाहरूले पनि किराँत धर्मलाई बुझेर त्यो अन्तिम उद्देश्यका साथ चाहिँ यसलाई अगाडि बढाउनुपर्छ, किराँत धर्म नै चाहिँ नै धार्मिक माहौलमा लेख्नुपर्छ भन्ने कुरामा तपाईँहरूको पनि लगभग ग्यारेन्टी हो? हजुर, एकदमै। अब राज्यले पनि हामी अब धर्मकै नाममा पनि कतिपय कुराहरूलाई इस्यु बनाइरहेको हुन्छ, जस्तो अधिकार दिने सवालमा, होइन, समानुपातिक समावेशितालाई चाहिँ कार्यान्वयन गर्ने सवालमा, अनि त्यस्तै गरेर धर्मनिरपेक्षतालाई चाहिँ कार्यान्वयन गर्ने सवालमा अलिकति यहाँ चाहिँ एउटा विशेष धार्मिक समुदायहरू मात्रै बढी छ, त्यसैले गर्दाखेरि अरू यो धर्मनिरपेक्षता किन चाहियो भन्ने पनि आधार बनाइरहेको अवस्था छ। त्यसले गर्दा पनि हामी एउटा विशेष धार्मिक समुदायहरूलाई चाहिँ एकताको सूत्रमा बाँध्न अहिले हामीलाई यो आवश्यक महसुस भइरहेको अवस्था हो। त्यो कारणले गर्दाखेरि चाहिँ अब यो खालको अभियान चाहिँ अब यहाँबाट सुरु भएको छ, गाउँ गाउँसम्म पनि पुग्नुपर्छ, हाम्रो समुदाय समुदायहरूलाई पनि यो खालको एउटा आवश्यकता महसुस गराउने खालको कार्यक्रमहरू, जनचेतनामूलक कार्यक्रमहरू हामीले गर्नुपर्छ भन्ने मध्यनजर गर्दै यो कार्यक्रमको सुरुवात गरेको हो। भनेपछि पहिचानमा धर्मको माहौलमा चाहिँ किराँत धर्म लेखौँ भन्ने जो तपाईँहरूको कार्यक्रम चाहिँ अब गाउँ स्तरसम्म जाने भयो। हजुर, एकदमै स्पष्ट रूपमा अब हामीले यही कुराहरूलाई चाहिँ अगाडि बढाएर लानुपर्छ र अब यो पत्रकार सम्मेलन मार्फत पनि अब पत्रकार हाम्रो महानुभवहरूबाट मित्रहरूबाट चाहिँ यो हाम्रो यो कार्यक्रमको उद्देश्य र किन हामीले त्यो गरिरहेछौँ भन्ने कारणसहित चाहिँ हामीले लगिदिनुहुन्छ भन्ने विश्वासको साथ पनि यो कार्यक्रम गरेको हो। धन्यवाद छ तपाईँलाई। थामी समाजसँग अध्यक्ष सुखवीर थामीजी हुनुहुन्थ्यो, धन्यवाद छ तपाईँलाई। ल हस्, तपाईँहरूको यो टिमलाई पनि धेरै धेरै धन्यवाद। हस्।